हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु अनदर भिडियो। आजको भिडियोमा हामीले नासुको विगतमा सोधेको प्रश्नहरूको समाधान गर्ने सन्दर्भमा 2080मा सोधेको प्रश्नको समाधान गर्नेछौँ। र समय एकदम कम भएको हुँदा तपाईँहरूको पनि परीक्षाहरू नजिक आएको हुँदा म एकदम स्पिडमा जानेछु र त्यही अनुसार बुझ्नु होला। र एउटा मैले यता नमुना पनि देखाउनेछु र कसरी माइन्डमा सेटअप गर्ने, कसरी माइन्डमा सम्झिने पनि थोरै हिन्ट दिनेछु। र प्रश्न नम्बर 1 तर्फ लागौँ। नेपालमा जलसम्पदाको बहुआयामिक उपयोगबारे लेख्नुहोस् भनेको छ। प्रश्नले मागेको छ, एकदमै राम्रो बुझ्नुहोस्। जलसम्पदाको बहुआयामिक उपयोग कहाँ कहाँ जलसम्पदा परेको हुन्छ, कसरी परेको हुन्छ लेख्न भनेको, अन्तिममा लेख्ने भनेको जलसम्पदाको महत्त्व नै हो। अब यसलाई थोरै छुट्याएर आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक, राजनीतिक, प्राकृतिक क्षेत्रमा कसरी लाभ लिन सकिन्छ यसरी दिमागमा थोरै छुट्याएर लेख्यो भने भयो हैन। कसरी यसबाट आर्थिक आय आर्जन हुन्छ, हामीले विद्युत जलविद्युत उत्पादन गरिन्छ, व्यापार गरिन्छ हैन, यसबाट उपयोग गरिन्छ। सामाजिक क्षेत्रमा पनि एउटा हामीले उपयोग गरिन्छ, सरसफाइ भयो, कृषि पशुपालन क्षेत्रहरू भयो। सांस्कृतिक क्षेत्रमा पनि यसलाई हामीले धार्मिक स्थलको रूपमा पनि नदीहरूलाई पूजा गरिन्छ हैन, कालीगण्डकीहरू भयो। अनि राजनीतिक क्षेत्रमा सिमानाको पनि कार्य गर्छ। प्राकृतिक क्षेत्रमा जैविक विविधता, वातावरण सन्तुलनहरूका लागि पनि यसले सहयोग गर्छ। वायु प्रदूषण नियन्त्रणका लागि पनि सहयोग गर्छ। यसरी पहिला माइन्डमा सेटअप गरेर प्रश्न एन्सरको दायरा माइन्डमा सेट गर्ने। अनि यो चाहिँ मैले जिकेका लागि थोरै महत्त्वपूर्ण हुन सक्छ भनेर तपाईँले पढ्नका लागि यहाँ छोडिदिएको छु। र यसको समाधानतर्फ जाउँ। नेपालमा जलसम्पदाको बहुआयामिक उपयोग थोरै विषय प्रवेश गर्ने। नेपाल जलसम्पदाको दृष्टिकोणले नेपाल एसियाकै समृद्ध मुलुक रहेकाले भनेर थोरै एउटा विषय प्रवेश गर्ने र यिनै विषयलाई थोरै व्याख्या गरेर हाम्रो जीवनमा, आर्थिक क्षेत्रमा, प्राकृतिक क्षेत्रमा, राजनीतिक आयाममा, सांस्कृतिक आयाममा के हुन्छ भनेर हेर्न सक्नुहुनेछ। पज गरेर पनि हेर्न सक्नुहुन्छ। समय कम भएकोले मैले यसलाई यति नै छोडेर अन्त्यमा समग्रमा उल्लेखित क्षेत्रको उचित व्यवस्थापनद्वारा जलसम्पदाबाट बहुआयामिक उपयोग र लाभ लिन सकिन्छ भनेर छोडिदिएको छु। र प्रश्न नम्बर 2 तर्फ लागौँ। हरियो वन नेपालको धन पुष्टि गर्नुहोस्। एकदमै महत्त्वपूर्ण। पुष्टि गर्नुहोस् भनेको सन्दर्भमा धेरै दिमाग लगाउनु पर्ने हुन्छ। एकैपटक आवश्यकता, महत्त्व, कसरी यो धन भएको भन्ने कुरा पनि थोरै सम्झिनुपर्ने हुन्छ। पहिला हरियो वनमा के हुन्छ त? किन हरियो वन किन धन मान्नुको कारण के हो त? पहिला हरियो वनमा के हुन्छ? घाँस, दाउरा, जडीबुटी, मनोरम वातावरण हुन्छ, वातावरण सन्तुलन हुन्छ, माटो संरक्षण हुन्छ, वातावरण संरक्षण हुन्छ हैन, कार्बन सञ्चय हुन्छ वन जङ्गलले, वासस्थान पनि भइहाल्यो वन जङ्गल, प्राणवायुको स्रोत त यो मेन टपमै लेख्ने हो। जलचक्र सन्तुलन मिलाउँछ यसले। चरण क्षेत्रहरू पनि भयो, रोजगारीको क्षेत्रहरू पनि प्रवर्धन गर्छ यसले। वन जङ्गल संरक्षणका लागि रोजगार पनि दिएको हुन्छ। अनि समग्रमा जीविकोपार्जन र जलवायुमा कस्तो सहयोग पुगेको छ त्यही नै लेख्ने हो। अब यहाँ कस्तो सहयोग, यिनी क्षेत्रबाट कसरी लाभ लिन सकिन्छ, यिनी तत्त्व भए, यसका दायरा भए, यसबाट कसरी महत्त्व लाभ लिन सकिन्छ हैन। जस्तै यो घाँस, दाउरा, जडीबुटीबाट उपभोग गर्न सकियो, व्यापार पनि गर्न सकियो। मनोरम वातावरणबाट पर्यटन प्रवर्धन गर्न सकियो। वातावरण सन्तुलन भएपछि विविधता संरक्षण हुन्छ, पर्यटन प्रवर्धन हुन्छ। माटो संरक्षण भएपछि विपद न्यूनीकरण हुन्छ। यसरी नै कार्बन सञ्चय भए कार्बनको व्यापार हुन्छ। यो हुन्छ। यसले नेपालले यसरी फाइदा गरेको छ भनेर पुष्टि मात्रै गर्ने हो। र यस सम्बन्धी केही जिकेका लागि महत्त्वपूर्ण डाटा राखिदिएको छु। पज गरेर हेर्नु होला र पढ्न पनि सक्नुहुनेछ। र यसको समाधान, हरियो वन नेपालको धन। हरियो वन नेपालको धन भन्ने वाक्यांश व्यावहारिक र वैज्ञानिक आधारमा सही छ। देखाएका कारणले यो धन बन्न पुगेको छ, धन मानिएको छ भनेर पनि भन्न सकियो। विषय प्रवेश गर्ने। अनि प्राणी जगतका लागि प्राणवायुको त प्रमुख स्रोत नै भयो। यिनै क्षेत्रमा जीवनमा, जीविकोपार्जनमा र जलवायुमा कस्तो सहयोग पुर्याउँदछ, के महत्त्वपूर्ण छ, कसरी लाभ लिएको छ। यहाँ रोजगारीको विषय पनि आएको थियो। यहाँ रोजगारी चाहिँ, अनि यसबाट आम्दानी पनि छ। कति आम्दानी पाइयो हामीले वन जङ्गलबाट? पशुपालनका लागि पनि फाइदा भयो, कृषिका लागि पनि फाइदा छ, वातावरणको लागि पनि फाइदा छ। यसरी थोरै मिलाएर लेख्ने। अनि समग्रमा हरियो वन नेपालको धन भन्ने कुरा केवल सैद्धान्तिक नभई वैज्ञानिक तथ्याङ्क र व्यावहारिक जीवनमा समेत लाभदायक तथा फलदायक भएकोले नेपालले यो सम्पत्तिलाई राम्रोसँग प्रयोग गरेर आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भनेर यसलाई पुष्टि गर्न सकिन्छ भनेर भन्ने। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको योगदान। सहकारी क्षेत्रको योगदान, सहकारी क्षेत्र थाहा, सानो सानो पुँजी प्रविधि सिपहरू सङ्कलन गरेर यसले ठुलो क्यापिटल ठुलो बनाउँछ हैन। अनि त्यसपछि त्यसलाई राष्ट्रिय आयमा लगानी गर्छ। अनि आर्थिक विकासको लागि पहिला योगदानको दायरा सेट गर्ने। जीडीपीमा योगदान हुन्छ, पुँजी बजार हुन्छ, यसको रोजगारी सृजना हुन्छ, यसबाट वित्तीय पहुँच हुन्छ, ऋण र बचत हुन्छ। सैद्धान्तिक हिसाबले के हुन्छ त? आर्थिक सहकारीबाट सशक्तिकरण गर्छ यसले, उद्यमशीलता हुन्छ, गरिबी निवारण हुन्छ, राहत सुविधा, थोरै केही अनुदानहरू पनि दिन्छ यसले,
आनीबानीमा सुधार बचत गर्न सिकाउँछ, आनीबानी सुधार गराउँछ, त्यो भन्न खोजेको। अनि यसका लागि जिकेको महत्त्वपूर्ण छ, पढ्नु होला। यसको समाधान आर्थिक विकासमा सहकारी क्षेत्र। आर्थिक विकासमा नेपालमा वित्तीय गतिविधिका क्षेत्रमा श्रम, सिप, पुँजी र प्रविधिको क्षेत्रमा सहकारी क्षेत्रको उल्लेखनीय योगदान रहेको छ। यसै सन्दर्भमा नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको योगदान देखाइबमोजिम छ भन्ने। अनि यसको योगदान सङ्ख्या कति छ, कति रोजगारी दिएको छ, कति कर्जा दिएको छ, कति बचत परिचालन भएको छ। अनि यो सैद्धान्तिक यिनी विषयलाई चाहिँ यहाँ ल्याएर श्रम, सिप, पुँजी, प्रवृत्ति, उद्यमशीलता, गरिबी निवारणहरू, बचतका क्षेत्रमा, अनि यो बचत गर्ने बानी विकास र राष्ट्रिय पुँजी निर्माण, श्रमको गुणात्मक विकास, यसरी जनचेतना सशक्तिकरण जस्ता विषयहरूमा पनि समेटेर लेख्ने। यसरी सहकारी पद्धतिको उद्योग व्यवसायको विकास र विस्तार गरी मुलुकको दिगो र समतामूलक आर्थिक विकासमा योगदान पुग्ने देखिन्छ भनेर सारांश लेखिदिने र यो समाधान भयो। प्रश्न नम्बर 4 मा भनेको छ जनसङ्ख्या व्यवस्थापन भनेको के हो? राष्ट्रिय जनगणना 2008 अनुसार जनसङ्ख्या वृद्धि घटेको सन्दर्भमा जनसङ्ख्या व्यवस्थापनको महत्त्व। एकदमै महत्त्वपूर्ण प्रश्न। मैले एकपटक होमवर्क दिएको थिएँ टिकटकमा। पहिला जनसङ्ख्याको के हुन्छ, जनसङ्ख्या भनेको के बुझ्ने। जनसङ्ख्या भनेको कुनै मानिसको आकार, संरचना, अवस्था, उपलब्धता, सङ्ख्याको भन्न खोजेको उपलब्धताको अवस्था हो। अनि यसलाई के गर्ने, परिचालन गर्ने, उपयोग गर्ने, संरक्षण गर्ने, विकास गर्ने, सन्तुलन गर्ने, यसलाई चाहिँ के भन्छ, व्यवस्थापन भनिन्छ हैन। जनसङ्ख्याको अवस्थालाई के गर्ने, आवश्यकता अनुसार सन्तुलित बनाउने कार्य नै जनसङ्ख्या व्यवस्थापन हो। समग्रमा त्यही बुझ्ने, विकास र वातावरणसहित सन्तुलित बनाउने कार्य जनसङ्ख्या व्यवस्थापन हो। अनि जनसङ्ख्या वृद्धि दर घटेको अवस्थामा जनसङ्ख्या व्यवस्थापनले के गर्छ भनेको छ। अब वृद्धि दर घटेको छ, पहिला वृद्धि दर घट्यो भने के हुन्छ त्यो सोच्ने दिमागमा। जनसङ्ख्या वृद्धि दर घट्यो भने के हुन्छ त, आकार पनि घट्छ सङ्ख्याको, अनि वर्किङ पपुलेसन, सक्रिय जनसङ्ख्या घट्छ, अनि वृद्धको पपुलेसनले बढ्छ, योगदान घट्छ, लगानी घट्छ, कार्यकर्ता र समाज सुधारकहरू घट्छन्, राष्ट्रिय खर्च बढ्छ हैन, सामाजिक सुरक्षाहरू पनि दिनु पर्यो, त्यसले गर्दा खर्च पनि बढ्यो, नवपरिवर्तन घट्छ, क्षेत्रीय सन्तुलन घट्छ, लैङ्गिक असमानता बढ्छ, फेरि हेल्थ एक्टिभनेस, डिपेन्डेन्सीहरू, यिनी कुराहरू भए। अनि यसमा चाहिँ अब जनसङ्ख्या व्यवस्थापनले के महत्त्व गर्छ त। अब आकार घट्यो भने के, थोरै जनसङ्ख्या भयो भने के गर्ने त भन्दा जनसङ्ख्या व्यवस्थापनले त्यो रणनीति लिन्छ, थोरै जनसङ्ख्यामा पनि कसरी हामीले काम धेरै गर्न सक्यो। अब त्यसमा डिजिटल माध्यमको आपूर्ति गराउने हैन, यो पहिला 3 जनाले गर्ने काम अहिले कम्प्युटरले एकैचोटि गरिदिन्छ भने त्यो जनसङ्ख्या घटेको सन्दर्भमा पनि व्यवस्थापन भयो नि त, त्यसरी गर्छ भन्न खोजेको। अनि युवा अवस्था अब कम हुन्छ भने तिनी कम भएको युवाहरूलाई पनि के गर्ने, सक्रिय बनाउने, उनीहरूलाई संरक्षण गर्ने, सुरक्षा गर्ने काम चाहिँ गर्छ भनेर मिलाउने। अनि यो समस्या भएमा यो गर्छ भनेर मैले लेखिदिएको छु। जस्तै क्षेत्रीय सन्तुलन घट्छ भने के गर्ने, ग्रामीण क्षेत्रमा क्षेत्रीय सन्तुलन घटेको सन्दर्भमा त के गर्छ, यसले के गर्छ, स्मार्ट सिटीहरू गाउँमा पनि स्मार्ट सिटीहरू निर्माण गर्ने के, गाउँमा पनि सेवा सुविधाको विस्तार गरेर त्यहाँ मान्छेलाई सुविधा सम्पन्न बनाएपछि मान्छे मोटिभेटेड पनि हुन्छ, त्यहाँ मान्छे बस्न पनि बस्छ हैन। त्यहाँ के गर्छ, क्षेत्रीय सन्तुलन पनि यसले मिलाउनको लागि चाहिँ हेल्प गर्छ। जनसङ्ख्या व्यवस्थापन वृद्धि दर घटेको सन्दर्भमा त जनसङ्ख्या पनि घट्छ नि त, त्यसकारणले क्षेत्रीय सन्तुलन पनि मिलाउँछ भन्न खोजेको। र यो पढेर यसैकै आधारमा यहाँ लेखिएको छ। अनि यसमा जनसङ्ख्या व्यवस्थापन भनेको के भनेर थोरै विषय प्रवेश गरेको छ, यो पढ्नु होला। र यसको घटेको सन्दर्भमा यसको महत्त्व भनेको त्यही हो। जनसङ्ख्या वृद्धि दर घटेको सन्दर्भमा असर प्रभाव मूल्याङ्कन गराउने, वर्किङ पपुलेसनका लागि सुरक्षा, डिपेन्डेन्सी पपुलेसनको लागि सामाजिक सुरक्षा, योगदान बढाउनको लागि लगानी मैत्री। यहाँ योगदान घटेको सन्दर्भमा योगदान घट्छ भने त्यो लगानी मैत्री वातावरण सिर्जना गर्ने, यिनै विषयलाई यहाँ समेटेको छ, पढ्नु होला। र यसरी देशमा जनसङ्ख्याको आकार घटबड भएको सन्दर्भमा जनसङ्ख्या व्यवस्थापनले समयानुकूल सहज वातावरण निर्माण गर्न पहल गर्छ भनेर समग्रमा सारांश भनिदिने। र प्रश्न नम्बर 5 मा भनेको छ दिगो विकास लक्ष्य हासिल गर्न नेपालले सामना गर्नुपर्नेका चुनौती। पहिला चुनौती भनेको के थाहा छ, समस्या जस्तो देखिन्छ, यो समस्याको समाधान जस्तो देखिन्छ हेर्दाखेरि, अनि सुन्दा यो सकारात्मक बुँदा जस्तो देखिन्छ, राम्रो बुँदाबाट लेखिन्छ, तर यो समस्याकै विषय एउटा चुनौती भनेको। र यसलाई लेख्नुपर्दा पहिला अभाव, प्रभाव, दबाव यसरी सम्झे पनि भयो। अभाव भनेको नीति, नियम, ऐन, कानुन, कार्यतालिका, व्यवस्थापिका, मापदण्ड, प्रभावकारिताको अभाव, स्रोत साधनको अभाव, व्यवस्थापनको अभाव भयो भने चुनौती आउने। अनि प्रभाव भनेको राजनीतिक, अन्तर्राष्ट्रिय वातावरणीय विपदहरूका यिनी प्रभाव, दबाव, अवरोधका कारणले गर्दा पनि चुनौती नै आउने हो। त्यसरी मिलाएर लेखे पनि भयो। अर्थात् त्यो भएन भने 17वटा जुन लक्ष्यहरू छन् दिगो विकासका, तिनीहरूलाई सम्झिएर तिनीहरू प्राप्ति गर्नका लागि कस्तो चुनौती छ, गरिबी निवारण छ भने कस्तो छ, नेपालको अर्थतन्त्रलाई सम्झिने, नेपालको अब त्यो अहिलेको समयलाई सम्झिने र लेख्ने। अनि अन्य महत्त्वपूर्ण प्रश्न यसमा दिगो विकासका लक्ष्यहरू, अवधारणा, दिगो विकास आयोगको स्थापना,
जिकेका लागि महत्त्वपूर्ण छ, त्यसकारण लेखिदिएको। अनि यसको समग्रमा समाधान दिगो विकासका लक्ष्य प्राप्तिमा नेपालमा चुनौती। पहिला थोरै विषय प्रवेश अनि चुनौती भनेको एकदम धेरै लेख्दैछु मैले, 18-19वटा लेखिदिएको छु। यसबाट चाहिने भनेको 8वटा मात्रै हो। यिनै विषयलाई समेटेर यहाँ लेखेको, यो पढ्नु होला। र समग्रमा उल्लेखित चुनौतीका बावजुद दिगो विकासका लक्ष्यका लागि आवश्यक तथ्याङ्कको उत्पादन र प्रगति अनुगमन आवश्यक देखिन्छ भनेर एउटा सुझाव पनि दिए पनि भयो। जसरी लेखे पनि एउटा सुझाव दिए जस्तो गरेर गर्ने। अनि यो पज गरेर तपाईँले पढ्नु होला। र यो पढ्नुभन्दा पहिला आफै प्रश्नको समाधान गर्न सक्नुहुन्छ। अनि पर्यटन विकासका लागि पूर्व शर्त के हुन्? नेपालमा पर्यटन क्षेत्रको विकासले अर्थतन्त्रमा कसरी प्रभाव पार्छ? पूर्व शर्त भनेपछि त्यसका लागि चाहिने पूर्वाधार हैन, आवश्यक प्रबन्धहरू के मिलाउनुपर्छ, आधारहरू के हुन्, त्यसरी तत्त्वहरू के हुन्, यसरी यिनैलाई सम्झेर लेख्ने हो। पर्यटनका लागि के चाहियो? हामीसँग पहिला हुनु पर्यो नि त उपलब्धता, गन्तव्य हुनु पर्यो, धार्मिक स्थल हुनु पर्यो, मनमोहक दृश्यहरू, पुरातात्विकहरू, जलसम्पदाहरू हुनु पर्यो, जैविक विविधता हुनु पर्यो, हामीसँग राम्रो आकर्षण गर्ने तत्त्व त हुनु पर्यो नि। तिनै हुन् पूर्व शर्त भनेको। अनि व्यवस्थापनमा के हुनु पर्यो? नीति नियम ऐन कानुन मापदण्ड, स्वागत विदाई कार्यक्रम हुन्छ, प्रचार प्रसार कार्यक्रम हुन्छ, सुरक्षाको प्रबन्ध हुन्छ, पूर्वाधार सेवा सुविधा, घाँस बास कपासका विषय भए, प्रविधि सुविधाहरू भयो, सहभागिता भयो, कनेक्सन भयो। जस्तै अब यहाँ काठमाडौँमा आएको, पशुपतिमा आएको के हुन्छ? स्वयम्भू जानु पर्यो। धनुषमा आएको लुम्बिनीमा कसरी जानु पर्यो? त्यहाँ कनेक्सन पनि मिलाउने के, त्यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा जाने कनेक्सन पनि मिलाउनु पर्यो। जनशक्ति गाइडहरू भयो, ट्रान्सलेटरहरू भयो, वित्तीय सुविधा, एक्सचेन्ज गर्ने, अनलाइन कारोबारहरू गर्ने सुविधाहरू पनि हुनुपर्छ। यिनी चाहिँ पूर्व के चाहिन्छ त्यो नै पूर्व शर्त हो। अनि यसको अर्थतन्त्रमा विकास भनेको अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भनेको छ। अब आर्थिक क्षेत्रमा कस्तो प्रभाव पार्छ भन्दा आर्थिक विदेशी मुद्रा आर्जन पनि हुन्छ अनि राजस्व वृद्धि हुन्छ, जीडीपीमा योगदान पर्छ। अनि एकदम सम्झिनलाई चाहिँ छुट्टा छुट्टै टपिक सम्झिने अनि लेख्ने बेलामा चाहिँ यति लेख्ने, यताको लेखे पनि हुन्छ। अनि पूर्वाधारमा के हुन्छ? पूर्वाधार पर्यटन आइसकेपछि त बाटो बनाउनु पर्यो अनि गुणस्तर त पनि दिनु पर्यो। उनीहरूलाई जस्तो दिएर पनि भएन, अटोमेटिक यिनी पनि वृद्धि हुन्छन्। अनि सन्तुलन हुन्छ। यहाँ त्यो पर्यटनहरू सहरमा मात्रै आउँदैन नि त, गाउँमा पनि जान्छ। एकदम ग्रामीण क्षेत्रमा झन् धेरै त्यहाँ सौन्दर्यता हुन्छ। त्यस कारणले त्यता जाने के हुन्छ? त्यहाँ जानका लागि पनि विकास गरियो भने के हुन्छ त? सन्तुलित विकास हुन्छ, ग्रामीण विकास हुन्छ, क्षेत्रीय आर्थिक सन्तुलन पनि कायम हुन्छ भन्न खोजेको। अनि रोजगार पनि, त्यहाँ रोजगार सिर्जना पनि हुन्छ, बेरोजगारीको नियन्त्रण पनि हुन्छ। गाइडहरू चाहियो हैन, उनीहरूलाई त्यो राम्रोसँग त्यहाँ सुरक्षाको प्रबन्ध पनि मिलाउनु पर्यो। रोजगारी पनि सिर्जना हुन्छ, व्यापार पनि व्यापारिक गतिविधि पनि बढ्ने भए। अनि ग्रामीण क्षेत्रमा यो सन्तुलन र ग्रामीण एउटै नै जस्तै हो। स्थानीय सहभागिता पनि बढ्छ, स्थानीय पूर्वाधारको पनि विकास हुन्छ, स्थानीय अर्थतन्त्रको सुदृढीकरण पनि हुन्छ भन्नु पर्यो। व्यापारिक गतिविधि पनि हुन्छ, अन्तर्राष्ट्रिय व्यापारिकमा छवि निर्माण पनि हुन्छ भनेर यसरी सम्झिने पहिला। अनि यसको समाधान यो होमवर्क भयो, मैले यति लेख्दैछु र यसकै आधारमा लेख्दा पनि हुन्छ। र प्रश्न नम्बर 7, कानुनको अर्थ र महत्त्व 5 नम्बरमा सोधेको छ। कानुनको अर्थ र महत्त्व। अनि पहिला कानुन भनेको के हो? कानुन भनेको एउटा जान्नु र मान्नुपर्ने विषय हो। न्याय र समानतामा आधारित हुन्छ। संविधान, सम्झौता, परम्परा हैन, यिनीहरू कानुनका स्रोतहरू हुन्। यिनलाई कानुनको स्रोतको रूपमा लिइन्छ। र कानुनको महत्त्व भनेको के हो भन्दा कसलाई किन महत्त्व, कसलाई किन त्यति सम्झिने माइन्डमा। राज्यलाई, सरकारलाई, शासक, नागरिक, समाज। त्यो कानुन यहाँ भयो भने के हुन्छ त? कल्याणकारी राज्य हुन्छ, विधिको शासन हुन्छ, एकरूपता हुन्छ, सरकारमा सुशासन हुन्छ, अधिकारको सीमाङ्कन हुन्छ, उत्तरदायी हुन्छन् उनीहरू, शासनमा सुशासन हुन्छ, नियमितता, मितव्ययता, प्रभावकारिता हुन्छ, शासकमा अनुशासन, आचरण पालना हुन्छ, नागरिकमा न्याय, दण्ड, समानता हुन्छ, अधिकार हुन्छ, उनीहरूको संरक्षण, हक अधिकारको संरक्षण हुन्छ, समाज सुधार हुन्छ, शान्ति, विभेद अन्त्य हुन्छ हैन, हत्या, हिंसा, अत्याचार, अपराधहरू न्यूनीकरण हुन्छन्। त्यसरी कानुन के हुन्छ भनेर सम्झिने अनि त्यही नै महत्त्व लेख्ने। यसबाट थोरै जिके यो सोध्न सक्छ, यो पनि जान्नु होला। र प्रश्न नम्बर 7 को समाधान। कानुन भनेको के हो? थोरै विषय प्रवेश गर्ने। यहाँ सोधेको छ कानुनको अर्थ भनेर 5 नम्बरमा सोधेको छ, त्यही भएर 2.5 सम्मको लेख्दा हुन्छ। अनि कानुनको महत्त्व यिनै विषयलाई, अघि पढेका विषयलाई जोडेर लेखेको छ। राज्यमा, शासनमा, प्रशासनमा अनि समाजमा के हुन्छ, नागरिकलाई के हुन्छ, व्यक्तिलाई के हुन्छ हैन, क्रियाकलापमा के हुन्छ, प्रक्रियामा के हुन्छ, तिनै विषयलाई सम्झेर कानुनको महत्त्व बनाउने। समग्रमा के हुन्छ? न्याय हुन्छ। यो अपराधीलाई के हुन्छ? दण्ड हुन्छ, पीडितलाई न्याय हुन्छ, त्यही नै हो। अत कानुनले न्याय, समानता, सुरक्षा र सुशासन कायम गरी सभ्य र व्यावहारिक समाज निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेर एउटा निष्कर्ष दिने।
प्रश्न नम्बर 8 मा भनेको छ कानुनको स्रोत उल्लेख गर्दै तिनीहरूमध्ये कुनै एकको बारेमा लेख्नुहोस् भनेको छ। कानुनको स्रोत भनेको कानुन कहाँबाट आउँछ, कानुन कहाँबाट उत्पत्ति हुन्छ, कानुन कहाँबाट विकास हुन्छ, त्यही नै कानुनको स्रोत हो। कानुन निर्माण कसरी हुन्छ हैन, कानुनको अभाव कसरी पुरा हुन्छ, कानुन कहाँबाट निर्माण हुन्छ, कानुनको अभाव कसरी पुरा हुन्छ, कानुनको आवश्यकता कसरी पुरा हुन्छ, त्यसलाई नै के भन्छ कानुनको स्रोत पनि भनिन्छ। अनि यसमा कानुनको स्रोत भनेको के हो र कुनै एकको बारेमा, जुनसुकैको बारेमा, विधायन, नजिर, परम्परा धेरै छन्, कुनै एकको बारेमा मैले पहिला त यहाँ डेफिनेसन लेखिदिएको छु। विधायन भनेको के हो, विधायकी संसदबाट विधायकी शक्ति प्रयोग गरी निर्माण गरिन्छ। नजिर भनेको के हो, कानुनको अभाव हुन्छ अनि विगतमा भएका फैसलालाई हेरिन्छ अनि त्यसका आधारमा अहिले फैसला गरिन्छ र कानुनका नयाँ सिद्धान्त प्रतिपादित गरिन्छ, त्यसलाई नजिर भनिन्छ। र परम्परा भनेको मानव समाजले आत्मसात गरेका मूल्य मान्यताहरू सबैले मान्दै आएका हैन, जुन चलिआएका परम्परा हुन्छन् तिनलाई परम्परा भनिन्छ। अब त्यही विषयमा कुनै एकको बारेमा भने यहाँ चाहिँ नजिरको बारेमा लेखिएको छ। कानुन के हो, कानुनका स्रोत भनेको के हो लेख्ने, स्रोतहरू खुलाइदिने। अनि नजिर भनेको के हो, नजिर भनेको सर्वोच्च न्यायिक निकायद्वारा विगतमा सोही प्रकृतिका मुद्दा गरिएका फैसला जुन स्वविवेक र न्यायलाई केन्द्रमा राख्दै कानुनी अभावलाई पूर्ति गर्ने कानुनको सिद्धान्त अथवा सिद्धान्त नै नजिर हो भनेर जुन परिभाषा आफ्नो मौलिकतालाई ध्यान दिएर परिभाषा लेख्ने। अनि नजिरलाई सर्वोच्च न्यायिक निकायद्वारा निर्माण गरिन्छ। अनि नजिरको कस्तो अवस्थामा बदर हुन्छ, नजिरको किन नजिरलाई कानुनको स्रोत मानिएको, यसरी लेखे पनि भयो। अनि यसरी अन्तिममा कानुनका प्राथमिक र गौण स्रोतले कानुनको अभावलाई पूर्ति गर्दै कानुनी आधारको निर्माण गर्छन् भने उनीहरूले कानुनको गतिशीलता, कानुनको आवश्यकतालाई पुरा गर्छन् भनेर यसरी भन्न सकियो। र प्रश्न नम्बर 9 मा भनेको छ सूचनाको हक प्रवाह गर्ने सन्दर्भमा सार्वजनिक निकायको दायित्व। सूचनाको हक प्रवाह गर्ने सन्दर्भमा सार्वजनिक निकायको दायित्व। अनि वर्तमान संविधानमा मौलिक हकको रूपमा रहेको सूचनाको हकलाई कानुनी प्रबन्धद्वारा व्यावहारिक अभ्यास गर्नका लागि मार्ग प्रशस्त गरेको छ यसले हैन, संविधानले। अनि यसै संविधानलाई टेकेर फेरि के छ, एउटा सूचनाको हक सम्बन्धी 2064 निर्माण गरिएको छ। अब यसमा के छ त भन्दा सार्वजनिक निकायको दायित्व छ, त्यही नै लेख्न भनेको प्रश्न हो। अब सम्झिनका लागि किवर्ड के छ, यो सूचना लागू गर्ने हैन, सूचनाको हकलाई लागू गर्ने, सूचनालाई वर्गीकरण गर्ने, सार्वजनिक गर्ने, यिनीहरूलाई प्रकाशन गर्ने, अद्यावधिकरण गराउने, अनि सूचना प्रवाहका लागि सूचना अधिकृतको व्यवस्था गर्ने, अधिकारीको व्यवस्था, अनि सूचना प्रवाह गर्ने शाखाको व्यवस्था गर्ने। अनि यो समग्रमा सम्झिने र तिनै विषयलाई लम्बाएर यहाँ लेखेको छ, त्यही नै हो। सूचनाको हक लागू गर्ने, अद्यावधिक गराउने, वर्गीकरण गर्ने, अनि प्रकाशन गर्ने, खुला र प्रशासनलाई कारबाहीलाई खुला र पारदर्शी बनाउने, राष्ट्रिय भाषा सञ्चारका माध्यमहरूबाट सार्वजनिक गराउने, सूचनामा नागरिकको पहुँच त अभिवृद्धि गराउने, ऐन लागू हुनुभन्दा अद्यावधिक भनेछ, ऐन लागू हुनुभन्दा कम्तीमा 20 वर्ष अघिसम्मका यिनी सम्बन्धित सूचनाको अद्यावधिक गराउने भनेको छ। अनि ऐन लागू भइसकेपछि फेरि प्रत्येक 3 महिनामा सूचनाको अद्यावधिक गराउने, अपडेट गराउने हैन, त्यही नै हो। अनि सूचना प्रवाहका लागि सूचना अधिकारीको व्यवस्था गर्ने, अनि सूचना अधिकारीसँगै फेरि सूचना शाखाको पनि व्यवस्था गर्ने, अनि सूचना अधिकारीलाई उपलब्ध गराउने, अनि सूचना प्रवाहको निम्ति सूचना शाखा व्यवस्था गर्ने। आफ्नो कार्यालयमा रहेको सूचना नियमित रूपमा सूचना अधिकारीले पनि उपलब्ध गराउनुपर्छ। अनि यसरी उल्लेखित दायित्व पुरा गर्दै सार्वजनिक निकायले सूचनाको हक प्रत्याभूति गराउनु पर्दछ भनेर लेखे पनि भयो, सुझाव दिने। अनि यसलाई पढ्नु होला। र प्रश्न नम्बर 10, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न राष्ट्रिय सतर्कता केन्द्रको सतर्कता केन्द्रको भूमिका वर्णन गर्नुहोस् भने यो पनि कानुनी विषय हो। कहाँ छ त भन्दा पहिला भ्रष्टाचार नियन्त्रण गर्न राष्ट्रिय सतर्कता केन्द्र भनेर लेखे पनि भयो। अनि भ्रष्टाचार जन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न नेपाल सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी एक राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्न सक्नेछ भनेको छ। अनि भ्रष्टाचार निवारण एवं यो नै यसको कानुनी व्यवस्था कहाँ छ भन्दा भ्रष्टाचार निवारण 2059 को दफा 38 मा व्यवस्था भएको छ, जसअनुसार राष्ट्रिय सतर्कता केन्द्रको काम देहाय बमोजिम छ भनेर भन्ने यहाँ मैले जुन हाइलाइट गरेको छ यसलाई सम्झेर बुझ्दा पनि हुन्छ। यो कानुनमै भएको विषय हो। अनि यस केन्द्रले चाहिँ सूचना सङ्कलन गर्ने, सतर्क गराउने हैन, सम्पत्ति विवरणहरू अनुगमन गर्ने, सुझाव दिने, निगरानी गर्ने, उजुरीपेटिका व्यवस्था गराउने, सुझाव दिने, अद्यावधिक गराउने, सूचनाहरू लेखी पठाउन, त्यो कुनै भ्रष्टाचार सम्बन्धी जानकारीहरू लेखी पठाउने, अनि अन्य कार्य गराउने, नेपाल सरकारले तोकेको अन्य कार्य गर्ने भनेर यसरी भनेको छ। र यो कानुनमा भएको विषय हो। मेन यहाँ निलो लगाएको हाइलाइट गरेर पढ्नु होला। यिनलाई सम्झेर अनि पुरै वाक्य जान्न सकिन्छ। र यसरी
राष्ट्रिय सतर्कता केन्द्रले तोकिएको काम कर्तव्य र अधिकारद्वारा भ्रष्टाचार निवारण र सुशासन प्रवर्धनमा पहल गरेको हुन्छ भनेर भन्ने। अनि प्रश्न नम्बर 11मा भनेको छ समावेशीकरणको परिचय दिनुहोस्। समावेशीकरणका लागि नेपालले के कस्ता उपायहरू अवलम्बन गरेको छ। समावेशीकरणको परिचय दिने र नेपालले गरेका उपायको के कस्ता उपायहरू अवलम्बन गरेको छ त्यो लेख्ने हो। समावेशीकरण भनेको थाहा छ। समावेशीकरण भन्नाले विभेद, बहिष्करण र वञ्चितीकरणमा परेका वर्ग, क्षेत्र, जाति, सम्प्रदायलाई राज्यको मूलधारमा समाहित गराउने हैन। कुनै पनि कारणले पछाडि पारिएका छन्, परेका छन् वर्ग, जाति, क्षेत्र, सम्प्रदायका मानिसहरूलाई, नागरिकहरूलाई के गर्ने, के अवसर दिने, राज्यले अवसर दिने, उनीहरूलाई सशक्तिकरण गराउने, उनीहरूलाई सहभागिता गराउने कार्य नै यो समावेशीकरण हो हैन। अनि यसले के गराउँछ त विविधता व्यवस्थापन गर्दै नागरिकको पहुँच, पहिचान र प्रतिनिधित्व कायम गराउनका लागि समावेशीकरण आवश्यक पर्छ भनेर भनिदिने आवश्यकतालाई देखाउने। अनि यसको अवधारणा 1997मा टेक्सफोर्ड पल्सले इन्क्लुसिभ डेमोक्रेसी शब्दको प्रयोगसँगै यसको अवधारणा विकास गरेको पाइन्छ भनेर भन्ने। अनि समावेशीकरणका लागि नेपालले अवलम्बन गरेका उपाय के छन्? यसलाई उपाय पनि भन्न सकियो, व्यवस्था पनि भन्न सकियो, कसरी समावेशीकरण प्रत्याभूति गराएको छ पनि भन्न सकियो हैन। जसरी भने पनि लेख्ने यिनै नै हुन्। कानुनको व्यवस्था छ, यिनी कानुनको संविधानमा यस्तो व्यवस्था छ, कानुनको व्यवस्था गरिएको छ र यसका लागि संस्थागत व्यवस्थाद्वारा पहल गरेको छ, अवलम्बन गरेको छ, संस्थागत प्रबन्धहरू मिलाइएको छ हैन। यो यस्ता उपायहरूको व्यवस्था गरेको छ, कार्यगत प्रबन्ध मिलाएको छ, कार्यक्रमहरूको उपायहरूद्वारा यसको प्रत्याभूति गरिएको छ भनेर पनि यसरी मिलाएर भन्दा पनि हुन्छ। र यहाँ यसै सन्दर्भमा भएका नेपालका व्यवस्थाहरू भए अथवा अवलम्बन गरेका उपायहरू भए अनि यिनैलाई समग्रमा उल्लेखित उपायको प्रबन्ध गरी समावेशीकरणलाई व्यावहारिक बनाइएको छ अथवा यसलाई अवलम्बन गरिएको छ समावेशीकरण सम्बन्धीको सिद्धान्तलाई भन्न खोजेको। अनि प्रश्न नम्बर 12मा भनेको छ नेपालको संविधान अनुसार स्थानीय तहको अधिकार। स्थानीय तहको अधिकार के छ त भन्दा यो 2081 सालको प्रश्नको समाधान गरेको छ हामीले। प्रश्न नम्बर 7मा अघिल्लो भिडियोमा गएर हेर्नु होला। 2081 सालको प्रश्नको समाधानमा छ यो। क्वेसन नम्बर 7मा सेम क्वेसन छ, त्यहाँबाट हेर्ने हो। अनि अर्को छ प्रश्न नम्बर 13, कार्यालय व्यवस्थापनका प्रमुख कार्यहरू उदाहरणसहित उल्लेख गर्नुहोस्। पहिला कार्यालय के हुन्छ, कार्यालय के हो, कार्यालयमा के हुन्छ भन्ने कुरा माइन्डमा सेटअप गर्ने। पहिला कार्यालयमा काम हुन्छ, प्रक्रिया हुन्छ, व्यवस्थापन हुन्छ, स्रोत साधन हुन्छ, सेवाग्राही हुन्छ, सूचना हुन्छ, अभिलेखहरू हुन्छ, जनशक्ति हुन्छ, सेवा हुन्छ। अनि यिनलाई चाहिँ के गर्ने, व्यवस्थापन गर्ने। कस्तो, छिटो काम गराउनु पर्यो, राम्रो व्यवस्थापन गर्नु पर्यो, कम खर्चमा हुनु पर्यो, बढी सन्तुष्टि हुनु पर्यो, लक्ष्य प्राप्ति हुनु पर्यो, लक्ष्य उन्मुख हुनु पर्यो हैन। व्यवस्थापन किन कार्यालयका काम भयो। अब यसलाई व्यवस्थापन गर्दा छिटो हुनु पर्यो, काम छिटो हुनु पर्यो, गुणस्तर हुनु पर्यो, उत्पादकता हुनु पर्यो, प्रक्रिया के हुनु पर्यो, कम हुनु पर्यो, रिजल्ट ओरिएन्टेड हुनु पर्यो, छिटो निर्णय हुनु पर्यो, व्यवस्थापन भनेको राम्रो वैज्ञानिक हुनु पर्यो, स्रोत साधनको अधिकतम उच्चतम प्रयोग, महत्तम प्रयोग, समुचित उपयोग हुनु पर्यो, सेवाग्राही सन्तुष्टि हुनु पर्यो, जनसम्पर्क व्यवस्थापन हुनु पर्यो। अनि सूचनाको के हो, क्रिएसन, एक्विजिसन, रिटेन्सन अनि डिस्पोजल भन्छ, सिर्जना, वर्गीकरण, भण्डारण अनि डिस्पोजल भन्छ, दुल्याउने कामहरू। यिनी सबैले व्यवस्थापन गर्ने कार्य गर्छ। यसलाई नै कार्यालय व्यवस्थापन हो। कार्यालयका कामहरूलाई राम्रो बनाउने, सबै प्रक्रिया, विधि, स्रोत साधन त्यहाँ जे हुन्छ त्यसलाई एकदम समुचित उपयोग गराउने, राम्रो गराउने, वैज्ञानिक बनाउने अनि कर्मचारीहरू, सेवाग्राहीहरूलाई सन्तुष्टि बनाउने कार्य नै त्यही व्यवस्थापन हो के पोस्टहरूका सिद्धान्तहरू। अनि अथवा अर्को के सम्झिनु पर्यो, कार्यालयमा अभिलेख, स्रोत, जनशक्ति, सेवाहरू हुन्छ। यिनीहरूलाई के गर्ने, राम्रोसँग वैज्ञानिक ढङ्गबाट, सन्तुष्टिजनक ढङ्गबाट कार्य सम्पादन गराउने, परिचालन गर्ने, उपयोग गर्ने कार्य नै के हो, कार्यालय व्यवस्थापन हो भनेर भनिदिने। अनि यसको समग्रमा त्यही नै हो। कार्यालय व्यवस्थापन एक व्यवस्थापकीय कला हो जसले कार्यालयको कार्य, प्रक्रिया, व्यवस्थापन संरचनालाई वैज्ञानिक र व्यवस्थित तुल्याउन सहयोग गर्छ भन्ने। अनि कार्यालय व्यवस्थापनका कार्य के हुन्, यिनै अभिलेख, सूचना सम्बन्धी, व्यवस्थापन सम्बन्धी, स्रोत साधनलाई के गर्ने, जनसम्पर्क, जनशक्तिलाई के गर्ने, अनि सेवा सम्बन्धी कार्य, जनसम्पर्क, गुणस्तर व्यवस्थापन, गुणस्तरीय सेवा प्रवाह, कम लागत, यिनीहरूलाई के गर्ने, राम्रो बनाउने, वैज्ञानिक बनाउने, व्यवस्थित बनाउने, मितव्ययिता कायम गर्ने, जवाबदेहिता कायम गर्ने। अनि जस्तै स्रोत साधनको सम्बन्धमा के भने, खरिद कार्यमा मितव्ययिता भने, जिन्सी व्यवस्थापनहरू बनेको छ, राम्रो बनाउने कार्य नै के हो, कार्यालय व्यवस्थापन हो भनेर भन्नु पर्यो।
अनि लगायत कार्यालय व्यवस्थापनले कार्यालयका सम्पूर्ण कार्यहरूमा पोस्टकरका सिद्धान्तद्वारा व्यवस्थापनमा सहयोग गर्छ भन्ने एउटा सुझाव दिने त्यसरी गर्न सक्यो। र प्रश्न नम्बर 14 दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? सरकारी लेखा प्रणालीका विशेषता। यहाँ दोहोरो लेखा प्रणाली भन्यो र यहाँ सरकारी लेखा प्रणाली भन्यो। दोहोरो लेखा प्रणाली भनेको त्यही हो, दुई पक्षीय प्रभाव हुन्छ तर विपरीत हुन्छ। जस्तै कलम किनेको सन्दर्भमा के हुन्छ त? पेन एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ, रुपिज डेबिट र क्रेडिट। यसको अवधारणा 2018 चैत्र 2 गते दोहोरो श्रेष्ठता प्रणाली हो। 2020 माघ गते जिन्सी श्रेष्ठता प्रणाली, 2031-32 मा राजस्व श्रेष्ठता प्रणाली, दरौदी श्रेष्ठता प्रणाली। यसको अवधारणा जान्नुपर्दा चाहिँ थोरै माइन्डमा सम्झिएको। अनि यसको विशेषतामा के लेख्नु पर्छ भन्दा परिचय, प्रकार, प्रकृति, प्रयोग, प्रक्रिया, प्रवृत्ति, प्रभावकारिता, प्रयोजन, प्रावधान, प्रबन्ध जस्ताहरू विषयलाई चाहिँ यसमा समेट्न सकिन्छ। यिनै विषयमा आधारित रहेर विशेषता लेख्ने हो। यिनै विषयमा कस्तो व्यवस्था छ, कसरी बनेको छ, कहाँ प्रयोग भएको छ, किन प्रयोग भएको छ, यिनै विषयलाई क्वेसन गर्दै लेख्दै गर्ने, त्यसलाई नै विशेषता भनिन्छ। अब विशेषतालाई अब यता हेरौँ। दोहोरो लेखा प्रणाली भनेको के रहेछ? आर्थिक कारोबारमा द्विपक्षीय प्रभाव तर समान विपरीत, त्यही नै हो दोहोरो लेखा प्रणाली। त्यो विपरीत प्रभाव पर्ने देखिने गरी के गर्ने? अभिलेखाङ्कन गर्ने लेखा प्रणाली चाहिँ दोहोरो लेखा प्रणाली हो। अनि नेपालका सरकारी निकायमा प्रयोग हुने नगद आधारको हुन्छ हैन, तर अन्य व्यावसायिक सङ्घ संस्थाहरूमा कस्तो हुन्छ? पोर्तभावी आधारको लेखा प्रणाली हुन्छ, त्यही नै दोहोरो लेखा प्रणालीमा आधारित लेखा प्रणाली हो भन्ने। अनि यसको अवधारणा नेपालमा कहिले आएको अनि यसको विशेषताहरू। यसको भन्दा पनि सरकारी लेखा प्रणालीको विशेषता के छ त? कसरी बनेको छ, के प्रयोग भएको छ, कस्तो प्रयोजनमा प्रयोग भएको छ, कस्तो यसको परिचय, सबै मिसाएर चाहिँ एउटा परिभाषा विशेषता जुनको विशेषता सोधे पनि त्यसरी नै बनाउन सकिन्छ हैन। यसमा चाहिँ दोहोरो लेखा प्रणाली छ, मलेपका फारमहरू, एकल खाताकोष प्रणालीदेखि लिएर बैंकिङ प्रणाली, नगदमा आधारित अनिवार्य लेखा परीक्षण, आन्तरिक नियन्त्रण प्रणाली, विषयगत विभाजन जस्तै जिन्सी दरौटी, राजस्व छुट्टै छ, कार्य सञ्चालन र केन्द्रीय स्तरको विभाजन छ हैन। अनि एकरूपता कायम गराउनका लागि सफल प्रणालीको रूपमा यो भएको छ, प्रभावकारिता मापनको आधारको रूपमा रहेको छ भनेर यसका प्रावधान प्रबन्धलाई पनि यसरी मिलाउन सक्यो। यसरी सरकारी लेखा प्रणालीले सरकारी वित्तीय कारोबारलाई शुद्ध, पारदर्शी र प्रभावकारी बनाउँदै वित्तीय पारदर्शिता कायम गराउँछ भनेर समग्रमा यसको लेखेर टुङ्गाइदिने। अनि प्रश्न नम्बर 15 मा भनेको छ नेपालमा सार्वजनिक सेवा प्रवाहमा प्रचलित माध्यम। कसरी सार्वजनिक सेवा प्रवाह हुन्छ? के को प्रयोगबाट, के को प्रबन्धद्वारा, के को व्यवस्थापनद्वारा, के को व्यवस्थाद्वारा सार्वजनिक सेवा प्रवाह गरिएको छ तिनैलाई लेख्ने हो। र यहाँ सार्वजनिक सेवा प्रवाहका लागि माध्यम, संरचना, प्रक्रिया, प्रविधिहरू धेरै व्यवस्था गरेको छ हैन। तिनै संरचना, प्रक्रिया, प्रविधिहरू कस्ता छन्? आधुनिक प्रविधिद्वारा हुन्छ कि कुनै कार्यक्रमद्वारा सेवा प्रवाह हुन्छ कि कुनै संरचनाको व्यवस्थाद्वारा सेवा प्रवाह हुन्छ, तिनैले लेख्ने हो। र जुनसुकै प्रश्नमा पनि धेरै जसो यो कानुनी, मैले प्रचलित कानुन यहाँ लेख्नु कारण धेरै जसो प्रश्नमा यिनी कानुन चाहिँ जान्नुपर्ने हुन्छ, त्यही भएर यहाँ राखिदिएको कानुन नीति जान्नु होला। र यसबाट महत्त्वपूर्ण प्रश्न अरू के छन् भन्दा सेवा प्रदायकको भूमिका, सेवा ग्राहीको भूमिका अनि सरकारको भूमिका, यो एकदमै महत्त्वपूर्ण प्रश्न हुने यो टपिकबाट धेरै नै रिपिटेड भएका। अनि नेपालमा सार्वजनिक सेवा प्रवाहका प्रचलित माध्यम भन्ने अनि सार्वजनिक निकायद्वारा सेवा, सूचना र साधनलाई जनतासम्म पुर्याउनका लागि सेवा प्रवाहका माध्यमको प्रबन्ध गरिएको हुन्छ, जसलाई देहाय बमोजिम रहेका छन् भन्ने, जुन देहाय बमोजिम रहेका छन्। अनि भौतिक संरचनाको प्रबन्धद्वारा, भौतिक उपस्थिति अथवा सम्पर्क अथवा प्रक्रियाद्वारा, अर्को आधुनिक माध्यमद्वारा सेवा प्रवाह गरिन्छ। भौतिक संरचनामा के भयो? केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण कार्यालय, मन्त्रालय, विभाग, आयोग, सचिवालयहरू भए हैन। अनि भौतिक उपस्थिति, सम्पर्क र प्रक्रियामा के भयो? घुम्ती सेवा, घर दैलो कार्यक्रम, गुनासो अधिकारी, फाइल दर्ता, चलानीहरू यिनी सबै भौतिक रूपमा हुने भए कि हेल्प डेस्कहरू, सूचना अधिकारी भौतिक रूपमा उपस्थित हुने भए यिनी कार्यहरू पनि। अनि अर्को आधुनिक माध्यम भनेपछि भौतिक उपस्थिति नहुने सबै अनलाइन कारोबार, अनलाइन गतिविधिहरू सञ्चालन गर्ने, अनलाइन सेवा प्रवाह गर्ने, सार्वजनिक सामाजिक सञ्जालहरू, इमेल, इन्टरनेट, अनलाइन गुनासो व्यवस्थापन, डिजिटल नागरिक बडापत्र, हेलो सरकार भयो, नागरिक एप भयो, अनलाइन दर्ता, एकदर प्रणाली, एमआइएसहरू सफ्टवेयरहरू छन् धेरै हैन, पाम्स, रोइम्स, पुमौरीहरू भए, यिनी सफ्टवेयरहरूको प्रयोग गर्ने, यिनी आधुनिक माध्यमद्वारा पनि सेवा प्रवाह गर्न सकिन्छ।
अनि अन्तिममा उल्लेखित माध्यमद्वारा सार्वजनिक सेवा प्रवाहलाई सेवाग्राही समक्ष प्रवाह गर्ने प्रबन्ध गरिएको छ, गर्न सकिन्छ भनेर एउटा समग्रमा निष्कर्ष दिने। अनि प्रश्न नम्बर 16 मा भनेको छ निजामती सेवामा रिक्त पद पूर्तिका सम्बन्धमा गरिएको व्यवस्थाबारे वर्णन गर्नुहोस्। अब यो कानुनबाट सोधेको प्रश्न भयो। पहिला त पद पूर्तिका लागि कस्तो प्रक्रिया अपनाइन्छ त बुझ्नु जरुरी छ। कार्यतालिका अथवा वार्षिक कार्यतालिका प्रकाशनदेखि हाम्रो यो नियुक्ति, पदस्थापना, सिफारिस पत्र दिनेसम्म कस्तो प्रक्रियाहरू हुन्छन् त्यो जान्नुपर्ने हुन्छ। जस्तै तालिका भयो, अनि भ्याकेन्सी खुलाउँछ हैन, यतिवटा पद चाहियो भने रिक्त पदको माग हुन्छ पहिला, अनि प्रतिशत निर्धारण छ, कहाँ कति खुलाउने, कति प्रतिशत समावेशी, खुल्ला, आन्तरिक, बाह्य सबै हेर्ने हैन, विज्ञापन प्रकाशन गर्ने अनि त्यही सम्बन्धमा। अनि हामीले भ्याकेन्सी एप्लाई गरिन्छ, प्रश्नपत्रहरू निर्माण हुन्छ, परीक्षा पनि दिइन्छ, अनि त्यसपछि उत्तर पुस्तिका परीक्षण हुन्छ, नतिजा प्रकाशन हुन्छ, अनि योग्यताको प्रकाशन हुन्छ, अनि नाम निस्किन्छ, त्यही नै सिफारिस दिन्छ, अनि पदस्थापना हुन्छ भनेर पहिला यो बुझ्नुपर्छ। अनि यसका लागि हामीलाई यो पद पूर्तिका लागि चाहिँ यहाँ निजामती सेवामा कस्तो व्यवस्था रहेको छ भनेर लेख्न भनेको छ। र पहिला त यसका लागि कहाँ जाने भन्दा निजामती सेवा ऐन 2049 को परिच्छेद 3 मा जाने। परिच्छेद 3 मा त्यसको पनि दफा 7 मा दरबन्दी सिर्जना भनेको छ। दफा 6 को क मा दफा 7 मा निजामती सेवाको पद पूर्ति दुई प्रकारको रहेको छ। यस्तो टेबल छ त्यहाँ एउटा, पद, खुला प्रतियोगिता, कार्यक्षमता बढुवाद्वारा कार्यक्षमता मूल्याङ्कन, आन्तरिक प्रतियोगिता परीक्षा र ज्येष्ठताका सम्बन्धी एउटा यस्तो टेबल छ। यही टेबललाई मिलाएर लेख्ने हो। र यसभन्दा बाहेकलाई समेट्नका लागि यसरी थ्योरीमा पनि आन्तरिक पद पूर्तिका लागि कस्तो हुन्छ त, यो मात्रै भएन कि भ्याकेन्सी मात्रै भएन कि अन्य काज, सरुवा, बढुवा, कायमुकाम, सेवा समूह परिवर्तनद्वारा पनि के हुन्छ पदपूर्ति गरिन्छ हैन। त्यो काम चलाइन्छ भनौँ न, त्यहाँ काम, त्यो निजामती कर्मचारीको काम चलाइन्छ, त्यही नै हो। अनि त्यसका लागि यो टेबलको विषयहरू यिनी 3वटा टेबलमा रहेको छन्। अनि यो चाहिँ अन्य विषयलाई पनि समेटेर आन्तरिक पदपूर्ति भयो। अनि बाह्य पदपूर्तिमा के हुन्छ, खुल्ला प्रतियोगिता हुन्छ कि यो समावेशी सिद्धान्तको आधारमा पनि छ। समावेशी सिद्धान्त कस्तो छ भन्दा यो 45% छुट्याउने, अनि 45%लाई 100% मानेर फेरि दिएका आधारमा फेरि के गर्ने, समावेशी सिद्धान्त लागू गराउने। महिला, दलित, आदिवासी जनजाति, अपाङ्ग, मधेसी, पिछडिएका यसरी छुट्याएर चाहिँ पदपूर्ति सम्बन्धी व्यवस्था गरिएको छ भनेर लेख्ने। अनि यो भयो समाधान प्रश्न नम्बर 16 को। अनि प्रश्न नम्बर 17 मा भनेको छ त्यही नै आयो, निजामती सेवा ऐनबाटै आएको छ। 15 मार्क्समा सोधेको रहेछ, एउटै कानुनबाट दुईटा। नेपालको निजामती सेवा ऐनमा व्यवस्था बमोजिम विभागीय सजायको प्रकार लेख्दै सामान्य सजाय सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। विभागीय सजायको पहिला प्रकार लेख्ने, अनि विभागीय सजायमा सामान्य र अर्को विशेष सजाय हुन्छ। त्यो विशेष नलेख्ने कि सामान्य सजायको चाहिँ व्याख्या गर्ने, कस्तो कस्तो अवस्थामा सामान्य सजाय हुन्छ भनेर लेख्ने भन्न खोजेको। र यसको समाधान मैले यसको यो सूत्र बनाएर टिकटकमा पनि राखेको थिएँ, र त्यहाँ पनि हेर्न सक्नुहुन्छ। पहिला त प्रकार लेख्ने, निजामती कहाँ व्यवस्था गरिएको छ भन्दा निजामती सेवा ऐन 2049 को दफा 59 मा व्यवस्था गरिएको छ यो सजाय, विभागीय सजाय सम्बन्धी। अनि कस्तो छ प्रकार भन्दा दुईटा छ, सामान्य सजाय र विशेष सजाय। सामान्य सजायमा यो 1 र 2 को जुन नसिहत दिने र 2 वर्ष बढुवा रोक्का गर्ने लागि एउटै केसमा चाहिँ यो दुईटा लागू हुन्छ। र 3 नम्बरको चाहिँ 2 देखि 5 वर्ष बढुवा रोक्काका लागि फेरि छुट्टै केस हुन्छ। तर यिनी तीनटा छुट्टै जान्नु पर्यो। र ख नम्बरमा विशेष सजाय हुन्छ भविष्यमा अयोग्य नठहरिने सेवाको लागि र अयोग्य ठहरिने, नठहरिने गरी हटाउने, ठहरिने गरी बर्खास्त गर्ने। यिनी चाहिँ घोक्नै पर्छ, अरू अप्सन छैन। अब यसका लागि अब सामान्य सजायको व्याख्या गर्ने, यस कुन अवस्थामा यो सजाय हुन्छ भनेर व्याख्या गर्न भनेको छ। दोस्रो खण्डमा प्रश्नले यहाँ के भनेको छ, सामान्य सजाय सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। अब सामान्य सजाय सम्बन्धी व्यवस्थालाई अलिक खुलाएर लेख्ने। अब यो मैले एउटा फर्मुला बनाएको थिएँ। कुनै पनि विषयको फर्मुला बनाउँदा सकेसम्म सजायको सम्बन्धी आयो, सामान्य सजाय आयो भने सजाय सम्बन्धी एउटा फर्मुला कुनै बनाउन सकिन्छ भने पहिला त माइन्डमा सोच्ने कस्तो। अब जस्तै यहाँ मैले बनाएको सूत्र अनुसार सबै लिप पिर्गामा बसेर, अब त्यो सजाय दिने रे, त्यो विभागीय सजाय दिने रे कस्तो सजाय दिने भन्दा सबै लिप्ने पिर्गामा बसेर। लिप्ने भनेको थाहा होला, त्यो सफा गर्ने भन्ने बुझाउँछ। अब
गाउँकोलाई चाहिँ थाहा हुन्छ लिप्ने भनेको के हो। अब थाहा भएन भने यही लिप भनेर सम्झिनु। सबै लिप पिर्कामा बसेर। सबाट सम्पादित कामको सन्तोषजनक नभएमा यो सजाय हुन्छ। अनि बबाट बजबुझारथ नगरेमा। लिबाट लिखित चेतावनी 2 पटकसम्म 1 वर्षमा। प भनेको पदीय दायित्व जिम्मेवारी पुरा नगरेमा। पिर भनेको पिरमर्का हैन, सेवाग्राहीलाई पिरमर्का अथवा उजुरी व्यवस्था नगरेमा। का भनेको कार्यविवरण लागू गराउने दायित्व पुरा भएन। तपाईले त्यस्तो विभागीय सजाय दियो रे कस्तो सजाय दियो भन्दा सबै लिप्ने, त्यहाँभित्र अरू त्यो लिप्ने पुछ्ने भन्छ हैन, पोछा लगाउने भन्ने जस्तो बुझे पनि भयो। सबै लिप पिर्कामा बसेर त्यो सजाय दियो। अब त्यसैको आधारमा तपाईले सम्झे पनि भयो। अनि अर्को छ यहाँ दोस्रो यो 1 र 2 को कन्डिसनको लागि यो लागू भयो। यो 3 नम्बरको कन्डिसनको लागि चाहिँ यो हो के। 3 नम्बरको लागि चाहिँ 2 देखि 5 वर्ष बढुवा रोक्का र 2 देखि 5 वटा तलब वृद्धि रोक्का गर्ने भन्ने हो। अनि यसलाई कुन अवस्थामा भन्दा यसका लागि चाहिँ जाने भयो। अनुशासनहीन आचरण, अनियमितता, अनुपस्थिति, अनियन्त्र जागिर गर्यो, पेशकी फर्चुट गरेन भने चाहिँ यो अबाट आउनेको लागि चाहिँ के हुने भयो, यो सजाय हुने भयो। जस्तै यहाँ अबाट अनुशासनहीन भनेको छ अनुशासनहीन कार्य गरेमा। अर्को अबाट आचरण उल्लङ्घन गरेमा। अर्को अबाट अनियमितता अनि भनेको व्यवस्थापन परीक्षणद्वारादेखिको अनियमितता चाहिँ उसले सुधार नगरेमा। अनियमितता भयो तर सुधार गरेन। अनुपस्थितिमा बारम्बार पूर्व स्वीकृति बिना बारम्बार अनुपस्थिति भएमा। अनि अनियन्त्र जागिर गर्न थाल्यो। अब त्यहाँ सरकारी जागिर छ, अनियन्त्र पैसा कमाउन थाल्यो हैन, अनियन्त्र जागिर गर्न थाल्यो भने पनि के हुन्छ, आर्थिक लाभ लिन थाल्यो भने पनि के हुन्छ, यो सजाय हुन्छ। अनि पेशकी फर्चुट गर्न, कानुन बमोजिम पेशकी फर्चुट गर्नुपर्ने, पेशकी फर्चुट भएन भने पनि यो सजाय हुन्छ भनेर यसरी पढ्ने। र यो सेट सकिएको छ 2080 को। अब नेक्स्ट भिडियोमा मैले नायब सुब्बाको 2079 को लिएर आउने छु र मैले यो 10 वटा सेट सोलुसन गरेको पहिला सेट बनाउँछु। अनि यसपछि तपाईलाई कुन सेक्टरमा, खरिदारमा अथवा एनटीसीमा, विद्युतमा, जुन संस्थानमा पनि जेको तपाईलाई इच्छा हुन्छ, माग हुन्छ त्यो बमोजिममा लिएर आउँछु। मलाई चाहिँ त्यसको लागि युट्युबमा तपाईले सपोर्ट गर्नु होला र तब मैले लिएर आउन मोटिभेसन मिल्ने छ। र तबसम्मका लागि बिदा हुन चाहन्छु र बेस्ट अफ लक।